वडा नम्बर साथमा अब अस्ति हामीले पाँचजनाको चेक गरियो पाँचजना चेक गर्दाखेरि चारजनाको पोजिटिभ आयो र हामीले अहिले यो वडामा पुरै सात नम्बर वडा नै सिल गरिएको छ अब पिसिआर रिपोर्ट चेक गर्ने नभएको हुनाले त्यति मात्रै गरियो नमुनाको लागि अब यहाँ त बिरामीहरू त धेरै नै छन् चेक गरेपछि त धेरै नै निस्किन्छन् होला त्यो हुनाले हामीले सतर्कता अपनाउनको लागि पुरै वडा नै सिल गरिएको छ अब यो घरबाट घर गएको छैनन् मान्छेहरू एउटा साबीको वार्डबाट अर्को वार्ड गएको छैनन् यस्तै गरिएको छ यो ताकम क्षेत्रमा जुन अब सावधानी अपनाइएको छ भन्नुभयो हजुरले जस्तो अब यो सिजन विवाह व्रतबन्धकोहरूको पनि सिजन हो र अन्य जुन अब हाम्रो धार्मिक र सांस्कृतिक जुन हाम्रो परम्पराहरू छन् तिमीले हामीले कस्तो सतर्कता अपनाए विवाह व्रतबन्धको लागि अब हामीले बाजागाजा नगर भिडभाड नगर चार पाँचजना पाँच सातजना बढीमा सातजनाभन्दा बढीको समूह नगर त्यो काम त्यस्तोबाट अब काम गर भिडभाड गर्ने काम पटक्क नगर सरी उठाउने यस्तो बाजा बजाउने काम पूर्ण रूपमा रोक लगाइन्छ जसरी अघि नै हजुरले भनिसक्नुभयो यो लक्षण देखेका बिरामीहरू धेरै छन् भन्नुभयो उनीहरूको यो पिसिआर परीक्षण गर्ने एन्टिजेन परीक्षण गर्ने कामलाई हामीले कसरी अगाडि बढाएको छौँ कामलाई अब हाम्रो त्यही छ नि अब यहाँ साधनहरू छैन हाम्रो डाक्टर एकराज भण्डारी हुनुहुन्छ उहाँले केही के भन्छ त्यसलाई किटहरू लिएर उहाँले यसो पाँच सातजना चाहिँ धेरै शङ्का लाग्यो भने त्यो शङ्का लागेको मध्येबाट अस्ति जस्तो बिसजनाको हामीले नाम उतारेको थियौँ त्यो मध्येबाट पाँचजनाको पाँचजनालाई लिएर हामीले परीक्षण गरियो पाँचजनालाई लिएर परीक्षण गर्दाखेरि चारजनाको निस्कियो त्यस्तै त्यस्तै गरिरहेको छ सिरियसै थिएन र त्यसलाई बेनी रिपोर्ट गरियो जाँदा जाँदा अब बाटो पनि सकियो त्यसलाई अब भिडभाडमा नजाने अहिले यो बिहा व्रतबन्ध मेला पर्वहरूमा धेरै बल नगर्ने नगर्नुहोस् आफ्नै घर बस्नुहोस् सावधानी अप्नाउनुहोस् अब यो बाँचेपछि अन्य काम त पछि गर्दै गर्दा हुन्छ परि हामी बाँच्नु पऱ्यो होइन